Okay, hello guys, namaste, welcome back to my channel Chef Mochamosi. Okay, आज मैले तपाईहरुको लागि भन्ने चाहिँ एउटा स्पेशल अचार लिएर आएको छु। त्यो चाहिँ एकदम स्पेशल छ, प्राय सबैले मन पराउने खालको र मेरो पनि फेभरेट अचार छ। त्यो चाहिँ अलिकति तितो खालको अचार बनाउन जाँदैछु गाइस आज म तपाईहरुलाई बनेर। ओके, आज चाहिँ हामी तिते करेला ओके आज चाहिँ हामी तिते करेलाको अचार बनाउन जाँदैछु गाइस। यो चाहिँ मेरो एकदम फेभरेट हो। यसको चाहिँ आज हामी मज्जाले यसलाई काटेर उसिनेर यसलाई पोलेर चाहिँ आज हामी अचार बनाउँछौँ। दामी अचार बनाउन जाँदैछौँ गाइस। ओके, फर्स्टमा चाहिँ यसलाई हामी काट्छौँ, यसलाई हामी मज्जाले बोइल गर्छौँ, त्यसपछि चाहिँ यसलाई हामी मसला ससला राखेर चाहिँ आज हामी अचार बनाउँछौँ। ओके गाइस, फर्स्टमा यसलाई हामी काटौँ। यसलाई चाहिँ हामी नर्मली अलिकति लाम्चो अलिकति फिंगर शेपमा आउने गरी चाहिँ यसलाई हामी काट्छौँ। यसरी यसलाई मजाले काट्ने। त्यसपछि यसलाई चाहिँ हामी बोइल गर्छौँ, एकचोटि मजाले पानीमा बोइल गर्छौँ। त्यसपछि यसलाई एकचोटि हामी मजाले पोल्छौँ पनि, अलिकति स्मोकी फ्लेभर दिन्छौँ। त्यसपछि यसलाई हामी मसलाहरू राखेर चाहिँ यसलाई हामी अचारमा चाहिँ चेन्ज गर्छौँ गाइस। ओके, यसको लागि मसलाहरू पनि छ हामीसँगै, नेवारी और नेपाली मसलाहरू पनि छ। यसलाई एकछिन मजाले काट्नु फर्स्टमा। ओके गाइस, यो चाहिँ हाम्रो मैले मजाले सानो पिसमा काटिसकेको छु। अब यसलाई चाहिँ हामी एकचोटि बोइल गर्छौँ। त्यसपछि यसलाई निकालेर एकचोटि मजाले पोलेर चाहिँ आज हामी तिते करेलाको चाहिँ आज हामी अचार बनाएर चाहिँ खान्छौँ गाइस। ओके, त्यसपछि यसलाई हामी बोइल गर्नु फर्स्टमा। मसँग बोइलिङ वाटर छ, उमालेको पानी छ, उम्लेको पानी छ। यसलाई चाहिँ हामी यसमा राखेर बोइल गरौँ एकछिन। यसलाई हामी 1 or 2 मिनट मात्र बोइल गर्छौँ, त्यसपछि यसलाई निकालिहाल्छौँ किनकि यो चाँडै नै पाक्छ। त्यो भएको हुनाले चाहिँ यसलाई हामी जस्ट सिम्पली 1 or 2 मिनट बोइल गरेर चाहिँ यसलाई हामी निकाल्छौँ। ओके गाइस, यो चाहिँ हाम्रो अलमोस्ट 2 मिनट जति बोइल भइसकेको छ। अब चाहिँ यसलाई हामी निकाल्छौँ, एकचोटि मजाले स्ट्रेन गर्छौँ, छान्छौँ, त्यसपछि आगोमा एकचोटि मजाले पोल्छौँ। त्यसपछि यसलाई हामी मोलेर दामी तितो अचार बनाउनु पर्छ गाइस आज हामी। ओके, यसलाई हामी निकालौँ, त्यसपछि एकचोटि यसलाई हामी स्ट्रेन गरौँ। ओके गाइस, यो हाम्रो कम्प्लिटली बोइल पनि भइसक्यो। यसलाई मैले स्ट्रेन गरेर अलिकति निचारेको छु। यसको पानी जति पनि एक्सेस वाटरहरू छ त्यो सबै निकाल्नको लागि। अब चाहिँ यसलाई एकचोटि हामी मजाले पोल्छौँ आगोमा, अलिकति स्मोकी फ्लेभरको लागि। यो जुन हाम्रो छैलाहरू पोल्छौँ हामी त्यसरी नै यसलाई एकछिन पोल्छौँ मजाले। सबै नै हाल्यो। यसलाई एकचोटि हामी सफल गरौँ मजाले। वाउ, अनि यो स्मोकी फ्लेभरले पनि यसको टेस्टहरू इन्हान्स गराउँछ। त्यो भएको हुनाले चाहिँ यसलाई हामी एकछिन पोल्छौँ मजाले। ओके गाइस, यो चाहिँ हाम्रो अलमोस्ट स्मोक पनि भइसक्यो। अब यसलाई हामी मिक्सिङ बाउलमा कलेक्ट गर्छौँ। गाइस, यो हाम्रो तिते करेला बोइल भएर पुरै स्मोक पनि भइसकेको छ। अब चाहिँ यसमा हामी स्पाइसेसहरू एड गर्छौँ जुन हाम्रो अचारको लागि चाहिँ नहुने कुराहरू। ओके, अब यसमा हामी एड गर्छौँ थोरै। मैले लिएको छु यसमा सिसमीको धुलो, अलिकति बाक्लो बनाउनको लागि हेल्प गर्छ। सिसमी, तिलको धुलो बाक्लो प्लस अलिकति मिठो फ्लेभरहरू दिनको लागि पनि हेल्प गर्छ यसले। त्यसपछि अलिकति स्पाइसीनेसको लागि, पिरोको लागि चाहिँ मैले लिएको छु थोरै भुटेको खुर्सानीको धुलो। यो चाहिँ अब तपाईँले पिरो कतिको खानुहुन्छ तपाईँले त्यो अनुसार एड गर्न सक्नुहुन्छ यसमा। म चाहिँ अलिकति पिरो धेरै खाने भएको हुनाले अलिकति बेसी नै एड गर्छु किनकि मलाई पिरो लास्ट मनपर्छ। त्यसपछि मैले लिएको छु थोरै ब्ल्याक सल्ट, थोरै मात्र, अलिकति टेस्टहरू अझ बढी इन्हान्स होस् भन्नको लागि चाहिँ। त्यसपछि थोरै सल्ट। ओके, त्यसपछि हामीसँग छ थोरै कागतीको जुस, कागती छ हामीसँग। यसलाई चाहिँ हामी स्क्विज गर्छौँ यसमा थोरै साउरनेस अमिलोको लागि चाहिँ। ओके, त्यसपछि थोरै बेसार अलिकति कलरको लागि यसैमा एड गरिदिउँ। वाउ, ओके गाइस, हाम्रो चाहिँ यसमा अलमोस्ट मसलाहरू सबै भइसकेको छ। अब यसमा चाहिँ हामी थोरै तेल झान्छौँ। तेलमा चाहिँ हामी थोरै मेथी राखेर चाहिँ मेथी र तेल चाहिँ यसमा मजाले चानेर चाहिँ अनि मोलेर हाम्रो के भन्छ यसलाई तिते करेलाको अचार पनि हाम्रो रेडी भयो गाइस। ओके, फर्स्टमा चाहिँ हामी तेललाई हिट गरौँ थोरै, सबै नै हाल्दिउँ तेल। ओके,
त्यसपछि हामी यसमा एड गर्छौं थोरै मेथीको स्वाद पनि दामी दिन्छ अलिकति तितो तितो मजाको स्वाद आउँछ मेथीले पनि ओके यति भए पुग्छ यसलाई चाहिँ एकछिन हामी मजाले फुराउँछौं त्यसपछि यो हाम्रो मसला मिक्स गरेको जुन हाम्रो तिती करेला छ त्यसमा चाहिँ यसलाई हामी एड गरेर चाहिँ एकछिन मोल्छौं त्यसपछि हाम्रो अचार पनि रेडी भयो तिती करेलाको ओके हाम्रो मेथी पनि अलमोस्ट रेडी हुने लाग्यो यसलाई चाहिँ हामी कम्प्लिटली फ्राई गर्दैनौं ब्ल्याक कलर आउने गरी अलिकति लाइट डार्क ब्राउन चाहिँ हामी बनाउँछौं जसले गर्दाखेरि यसको अलिकति बिटरनेस ल्याउनको लागि पनि हेल्प गर्छ ओके यो हाम्रो अलमोस्ट रेडी भइसकेको छ ओके अब हामी यसमा एड गर्छौं मेथी छानेको तेल यो सबै नै हाल्दियौ ओके अब यति भइसकेपछि यसलाई चाहिँ हामी एकचोटी मजाले मिक्स अप गर्छौं मोल्छौं यसलाई एकचोटी हामी मजाले मोल्छौं त्यसपछि हाम्रो यो तिती करेलाको अचार पनि रेडी भयो वाउ तपाईले देख्न सक्नुहुन्छ कस्तो राम्रो कलर प्लस हेर्दाखेरि नै खाउँ लाग्ने जस्तो बनेको छ हाम्रो तिती करेलाको अचार ओके त्यसपछि यसमा म थोरै धनियाको पात एड गर्छु अलिकति धनियाको फ्लेभर स्मेलको लागि जसले अझ यसलाई बढी मिठो बनाउनको लागि हेल्प गर्छ ओके यो भयो हाम्रो तिती करेलाको अचार ओके तिती करेलाको अचार पनि दामी बनेको छ यो जुन यसमा तितोपन त्यो यसमा बाँकी नै छ तितो तितो अलिकति पिरो र अलिकति अमिलो सबै टेस्टहरु कम्बिनेसनहरु मिलेको छ मजाको टेस्टहरु आछ ओके गाइस अब तपाईले पनि घरमा यसरी नै तिती करेलाको अचार बनाएर खानु होला एकदम मिठो छ चट्ट परेको छ खानासँग झन् खान मजै आउँछ तपाईलाई भिडियो कस्तो लाग्यो राम्रो लागेको छ मन परेको छ भने लाइक गर्दिनु होला शेयर गर्दिनु होला सब्स्क्राइब गर्दिनु होला ओके जसले गर्दाखेरि अझ बढी मलाई सपोर्ट हुन्छ यस्तै मिठो मिठो खानेकुराहरु बनाउनको लागि ओके सकेसम्म यसलाई धेरै भन्दा धेरै शेयर गर्दिनु होला तपाईको साथीमाझ परिवारमाझ पुर्याउनको लागि र उहाँले पनि यसरी नै मिठो मिठो चीजहरु बनाएर खान पाओस् भन्नको लागि चाहिँ सकेसम्म तपाईले शेयर गर्दिनु होला गाइस ओके थ्यांक यू फर वाचिङ सी यू अन द नेक्स्ट recipes video guides bye bye